हामी सगरमाथा टेलिभिजनको निर्वाचन प्रस्तुतिमा छौं। दर्शकवृन्द, आज देशैभर यो प्रतिनिधि सभा र प्रदेश सभाको हिजो जुन निर्वाचन भएको थियो, आज चाहिँ त्यो मतगणना भइरहेको छ। यसै सन्दर्भमा हामीले तपाईहरुलाई जानकारी गराउन गर्ने बित्ता काठमाडौँ क्षेत्र नम्बर 4 मा छौं। यहाँनिर भर्खरै पछिल्लो अपडेट अनुसार नेपाली कांग्रेसका तर्फबाट अथवा गठबन्धनका तर्फबाट उम्मेदवार बन्नुभएका गगन कुमार थापा अग्रपंक्तिमा हुनुहुन्छ। उहाँले नेकपा एमालेका तर्फबाट उम्मेदवार बन्नुभएका राजन भट्टराईले चाहिँ उहाँलाई पछाउँदै हुनुहुन्छ। मतान्तर निकै कम मतान्तर छ। उहाँहरूले के कस्तो मत ल्याइरहनु भएको छ भनेर हामी तपाईलाई अपडेट गराइ नै रहनेछौँ। अहिले पनि हामी यहाँका एकजना मत कुरिरहनु भएको छ मतगणना, उहाँहरूसँग हामी यहाँका मतदातासँग कुराकानी गर्छौँ। सरलाई स्वागत छ सगरमाथा टेलिभिजनमा। धन्यवाद, नमस्कार। तपाईको परिचय? मेरो परिचय बुद्धराज गुरुङ, बुढनलकण्ठ नगरपालिका वडा नम्बर 11 गुरुङ टोल। त्यसो तपाईले अहिले मत कुरिरहनु भएको छ, कति आउँछ के आउँछ भनेर? म कुरिरहेको छु। मलाई अवश्य पनि नेपाली कांग्रेस को चाहिँ नि हाम्रो केन्द्रीय महामन्त्री गगन थापाले चाहिँ विजय गर्ने हुन्छ भन्ने कुरो मलाई पूर्ण विश्वास। कति बेलाबाट कुर्नु भएको तपाईले? म बिहान म चाहिँ ठीक 11 बजेदेखि म कुरिरहेको छु। अनि जस्तै गगन कुमार थापाले पहिले पनि जित्नु भएको थियो हैन? उहाँले जितिसकेपछि यहाँनिर कति विकास भयो? फेरि यहाँका मतदाताले अझै त पूरा मत परिणाम आउन त बाँकी नै छ नि त। तपाई कतिको विश्वस्त हुन्छ उहाँले जित्नुहुन्छ भन्ने? मलाई उहाँले जित्नुहुन्छ भन्ने 100 मा 100 मलाई पूर्ण विश्वास छ र उहाँले गर्नु भएको काम कर्तव्यको विषयमा चाहिँ चार नम्बर क्षेत्रलाई धेरै विकासहरु पनि गर्नु भएको छ र धेरै चार नम्बरको क्षेत्रको जनताहरुलाई सहानुभूति पनि प्रदान गर्नु भएको छ र चार नम्बर क्षेत्रको जनतालाई मात्रै सहानुभूति र विकास नभइकन उहाँले चाहिँ राष्ट्रको नै एउटा सहानुभूतिलाई चाहिँ वृद्धि गर्नु भएको छ। उहाँले चाहिँ राष्ट्रलाई नै एउटा सहानुभूतिका साथ विकास गर्नुहुन्छ भन्ने कुरो मलाई पूर्ण विश्वास लागेको छ। दर्शकवृन्द, हामीले भर्खरै यहाँका एकजना मतदातासँग कुराकानी गरिसकेका छौँ। पक्कै पनि उहाँले एउटा आशा जुन गरिरहनु भएको छ, नेपाली कांग्रेसका तर्फबाट उम्मेदवार गगन कुमार थापाले नै जित्नुहुन्छ भन्ने एउटा विश्वास व्यक्त गर्नुभएको छ। दर्शकवृन्द, हामीले फेरि अर्का एकजना मतदातासँग कुराकानी गर्छौँ। उहाँ पनि यहाँ कुरिरहनु भएको छ। सर, तपाईलाई स्वागत छ सगरमाथा टेलिभिजन। धन्यवाद। तपाईको परिचय? म नुचिनानी श्रेष्ठ, वडा नम्बर 13 बस्छु, बुढानलकण्ठ। कति बेलाबाट कुरिरहनु भएको छ? हामी आज म त भर्खरै आएको, एकैछिन भयो। के छ अनि तपाईलाई जो कसले जित्ला अथवा जितेपछि जो विकासमा हैन लागि पर्ला जस्तो लाग्छ कि लाग्दैन? होइन, जित्ने कुरामा त सुनिश्चित छ। मतान्तर मात्रै कति हुनेछ भन्ने मात्रै हो। गगन थापाले पक्कै जित्छ भनेर योभन्दा धेरै पहिलाको मिडियाहरूमा पनि मैले भन्दै आइरहेको थिएँ। क्षेत्र नम्बर 4 मा गगन थापाले जितेन भने अरू कसले जित्छ र भन्ने भएन। मैले सबै मिडियाहरूमा भन्दै आएको, म यो क्षेत्रको पहिलादेखि कांग्रेसमा लागेको र निवर्तमान म बागमती प्रदेशको परिसभा पनि हो, सदस्य पनि हो। त्यही उहाँले जित्नु भने के छ, यहाँको विकास हुन्छ त? विकास त गरिरहेको छ, भइरहेको छ नि। 10 वर्षमा यो ठाउँ नै चेन्ज भएको छ। कुनै पनि क्षेत्रमा तपाईहरु जानुभयो भने 165 क्षेत्र मध्ये सबैभन्दा बढी विकास भएको क्षेत्र काठमाडौँ 4 हो। अब पनि फेरि गर्ने भनेको उहाँले त्यो पूर्वाधारको विकास मात्रै नभइकन अब हरेक कुरा यो देशलाई फर्को मार्ने होला, रूपान्तर पुस्तान्तर र कुरामा र देशमा नेतृत्व गर्ने कुरामा चाहिँ उहाँ अग्रसर हुनुहुन्छ भनेर हाम्रो दृढ संकल्प छ कि उहाँको। धन्यवाद। दर्शकवृन्द, हामीले उहाँबाट पनि उहाँको के छ विचार भनेर बुझिसकेका छौँ। पक्कै पनि उहाँले नेपाली कांग्रेसका तर्फबाट उम्मेदवार बन्नुभएका गगन कुमार थापाको समर्थन गरिरहनु भएको छ। दर्शकवृन्द, म तपाईलाई जानकारी गराउन चाहन्छु, यो काठमाडौँ क्षेत्र नम्बर 4 मा नेपाली कांग्रेसका महामन्त्री गठबन्धनका तर्फबाट उम्मेदवार हुनुहुन्छ। त्यस्तै नेकपा एमालेका तर्फबाट राजन भट्टराई उम्मेदवार हुनुहुन्छ। उहाँले गगन कुमार थापालाई पछाइरहनु भएको छ। त्यस्तै राप्रपाका तर्फबाट डाक्टर ठाकुर मोहन श्रेष्ठ यहाँ उम्मेदवार हुनुहुन्छ। उहाँको मत चाहिँ अझै केही समयपछि गनिनेछ भन्ने हामीले जानकारी पाएका थियौँ। त्यसैगरी नेमकिपाका तर्फबाट रमेश डङ्गोल उम्मेदवार हुनुहुन्छ। यहाँ उहाँको पनि मत केही समयपछि सार्वजनिक हुने नै छ। हामीले यहाँनिर जानकारी पाएका थियौँ कि गठबन्धनका तर्फबाट र नेकपा एमालेका तर्फबाट उम्मेदवार जो बन्नुभएको थियो उहाँको मात्रै मत गनिएको छ। त्यसैगरी यो क्षेत्रमा 17 जना राजनीतिक दलका हुनुहुन्छ भने 14 जना स्वतन्त्रका तर्फबाट उम्मेदवार हुनुहुन्छ। उहाँहरूको के कति मत छ भनेर केही समयपछि सार्वजनिक गरिनेछ। हामी अहिले पुनः एकजना यहाँका मतदातासँग कुराकानी गर्नेछौँ। तपाईलाई स्वागत छ सगरमाथा टेलिभिजनमा। हस्, धन्यवाद। म प्रसन्न पाण्डे, बुढानीलकण्ठ वडा नम्बर 9 को म बासिन्दा तथा काठमाडौँ क्षेत्र नम्बर 4 भित्रै पर्छ। यो कसले जित्ला जस्तो लाग्छ? जुन प्रकारले हामी गठबन्धन गरेर आयौं, गठबन्धन गरेर र देशभरि पनि एउटा नयाँ युवा पुस्ताले पार्टीभित्रै संघर्ष गरेर यो विगत 20 वर्षदेखि चलाइरहेको प्रधानमन्त्री चलाइरहेका विरुद्ध पनि अब हामी लड्छौं भन्ने एउटा विश्वास लिएर र त्यो सोच लिएर अगाडि बढ्दै गर्दाखेरि गगन थापा चुनावमा आउँदै गर्दा जनताले गगनलाई सांसदको रूपमा मात्र हैन प्रधानमन्त्रीको रूपमै चिनेर मतदान गरेका छन्। वडा नम्बर 1 र 2 को मतगणना भइराख्दाखेरि 1 नम्बरमा हामीले स्थानीय भन्दा धेरै अगाडि मत लिएर त्यसपछि 2 नम्बरमा पनि हामीले राम्रो अग्रता कायम गर्दै भर्खरै 8-9 मा गरेका छौं र 9 देखि बुढानीलकण्ठ भित्र पनि सबै यस्तै अग्रता कायम रहन्छ र महानगरमा लिएर हामी जित्छौं भन्ने हामीलाई आशा छ। दर्शकबिन हामीले यहाँका मतदाताहरुसँग कुराकानी गरिसकेका छौं। पक्कै पनि उहाँहरु गठबन्धनका तर्फबाट समर्थन गरिरहनु भएको छ। हामीले अब अन्य मतदाताहरुसँग कुराकानी गर्छौं, उहाँहरुको पनि के छ आशा, भरोसा, विश्वास अनि कसले जित्छ जस्तो लाग्छ भनेर हामीले उहाँहरुको चाहना अथवा उहाँको जुन विश्वास छ त्यो बुझिरहेका छौं। दर्शकबिन तपाईहरुलाई देख्न सक्नुहुन्छ निकै भिड छ, माहौल तातिएको छ, कसले जित्ला भनेर यहाँनिर प्रतीक्षा गरिरहनु भएको छ। यो दृश्य हामी तपाईलाई देखाउँछौं। दर्शकबिन्द हामीले तपाईहरुलाई यहाँका मतदाताहरुसँग जोड्ने प्रयास गरिरहेका छौं। यहाँबाट के छ उहाँहरुको आशा आकांक्षा हामीले बुझ्ने प्रयास गरिरहेका छौं। पक्कै पनि दर्शकबिन्द हामी यति बेला काठमाडौँ क्षेत्र नम्बर 4 को मतगणना स्थल बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 को चपली स्थित ज्येष्ठ नागरिक यो भवनमा छौं। यति बेला हामीले तपाईहरुलाई यहाँका मतदाताहरुसँग जोड्ने प्रयास गरिरहेका छौं। यहाँबाट के छ उहाँहरुको आशा, भरोसा भनेर हामी फेरि एकजना मतदातासँग कुराकानी गर्छौं। सर, स्वागत छ सगरमाथा टेलिभिजनमा। थ्यांक यू। तपाईको परिचय? मेरो विज्ञान दाहाल। के छ तपाईले मतगणना के कस्तो परिणाम आउँछ भनेर कुरिरहनु भएको छ? परिणाम चाहिँ हजुरको हामीले एक्सपेक्ट गरे भन्दा अलिकति राम्रै आइरा छ। तर म चाहिँ अब नेपाली कांग्रेसको क्रियाशील सदस्य भएको कारणले पनि मैले गगन थापालाई सपोर्ट गरेको छु। र तपाईको अब अहिले आउने चाहिँ परिणामले अब आउने परिणाम चाहिँ भारी मतको अन्तरले गगन थापा जित्ने चाहिँ निश्चित देखिन्छ। धन्यवाद सर। थ्यांक यू। दर्शकबिन हामीले यहाँका मतदाताहरुसँग तपाईलाई जोडिरहेका छौं। पक्कै पनि उहाँहरु आतुर हुनुहुन्छ कसले यहाँनिर बाजी मार्दै हुनुहुन्छ भनेर। उहाँहरुले आफ्नै तरिकाले एउटा अनुमान गरिरहनु भएको छ। हामी फेरि अर्का एकजना मतदातासँग कुराकानी गर्छौं। सरलाई स्वागत छ सगरमाथा। हजुर, धन्यवाद। हजुर, तपाईको परिचय? मेरो विनय कुमार शर्मा हो, म वडा नम्बर 30 को हो। कसले बाजी मार्ला? त्यो त अफकोर्स गगनजी त बाहेक अरू कोही छँदै छैन नि। उहाँ जस्तो युवा नेता हैन, सबैको कुरा बुझ्ने अनि अहिले प्रधानमन्त्रीको मिसन, हाम्रो प्रधानमन्त्री हुने मिसन हो, त्यसमा हामी गइराछौं। के छ भोलि देश एउटा नेतृत्व लिइसकेपछि एउटा देश विकासमा हैन उहाँले सशक्त भूमिका निर्वाह गर्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईलाई? लाग्छ नि, उहाँ नै एउटा आशाको केन्द्र हो अब नेपाली कांग्रेसमा। किनभने अब बुढापाकाहरू धेरै प्रधानमन्त्री भइसके, उहाँहरूले छोड्नुपर्ने अवस्था थियो र गगनजीलाई नै तपाईको भावी प्रधानमन्त्री भनेर डिक्लेयर गरेको यो भन्दा धेरै बेटर राम्रो हुन्थ्यो। अब उहाँहरूले गर्न सक्नु भएन, त समय आउँछ त्यही नै हुनेवाला छ। धन्यवाद सर। हस्, थ्यांक यू। दर्शकबिन हामीले तपाईलाई यहाँका मतदाताहरुसँग जोड्ने प्रयास गरिरहेका छौं। हामी यहाँनिर जोड्ने प्रयास गरिरहँदा कुराकानी गरिरहँदा हामीले गठबन्धनका तर्फबाट उम्मेदवार बन्नुभएका नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको समर्थकहरु मात्र भेटेका छौं। हामीले यहाँनिर पुनः कुराकानी गरेछौं मतदाताहरुसँग। सर, तपाईलाई स्वागत छ सगरमाथा टेलिभिजन। नमस्कार। तपाईको परिचय? मेरो शम्भु खनाल। के छ कसले जित्ला के अनुमान गर्नु भएको छ? खै हामी त भन्न त रुखैले जित्छौँ भन्छन् है, के होला अब त्यो राम्रै होला। धन्यवाद। दर्शकवृन्द हामीले तपाईहरुलाई यानिर जोड्ने प्रयास गरिरहेका छौं मतदाताहरुसँग। हामी यहाँ यो चहल पहलको बीचमा मतदाताहरुसँग कुराकानी गरिरहँदा फेरि एकजना मतदातासँग हामी तपाईलाई जोड्ने छौं। तपाईलाई स्वागत छ। नमस्कार, थ्यांक यू सो मच। तपाईको परिचय? म उत्तम राज थापा, म पेशाले एजुकेटर हुँ। के छ, कसले जित्ला के अनुमान गर्नु? ए 4 नम्बरमा राष्ट्रिय नेतृत्व राष्ट्रिय छवि बनाएको गगन थापाले नि, त्यसमा चाहिँ दुई मत छैन, किनभने उहाँसँग भिजन छ, प्रष्ट विचार, प्रष्ट बोली, सबै कुरो र सबैलाई समेटेर हिँड्ने उहाँमा एउटा क्षमता छ। त्यसकारण मलाई लाग्छ यसपालि ल्यान्डस्लाइड भिक्ट्री नै हुन्छ उहाँको गतको निर्वाचनभन्दा। थ्यांक यू। दर्शकवृन्द, हामीले मतदाताहरुसँग कुराकानी गरिरहेका छौं। यहाँनिर मत परिणाम कुरिरहनु भएको छ। हामीले धेरैजनासँग कुराकानी गर्यौं तर पनि हामीले गठबन्धनका समर्थक मात्र भेटिरहेका छौं। हामीले अन्य राजनीतिक दलका समर्थकहरुसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौं। के छ उहाँहरुको आशा आकांक्षा हामीले त्यहाँनिर देखिरहेका छौं। साथीहरु, यहाँका मतदाताहरु अहिले जुन प्रकारले त्यहाँनिर भोटिङ गरिरहनु भएको छ, अझै मत परिणाम त आउन बाँकी नै छ, तैपनि उहाँहरूले एउटा रमाइलो गरिरहनु भएको छ के छ भनेर। हामीले फेरि अर्का मतदातासँग कुराकानी गर्दैछौँ। दर्शकवृन्द, बुवा तपाईलाई स्वागत छ सगरमाथा टेलिभिजन। हजुर हजुर, भन्नुहोस्। तपाईँको परिचय? मेरो शिवप्रसाद पौडेल। तपाईले मत परिणाम अहिले कुरिरहनु भएको हो? मत परिणाम यहाँ अब के आउँछ भनेर सुन्न आएको हो। के छ, कसले जित्छ जस्तो लाग्छ तपाईलाई? यहाँ अहिले गगन थापाको अग्रता कायम छ, उहाँले लिड गरिरहनु भएको छ। हजुर, धन्यवाद। दर्शकवृन्द, हामीले अन्य राजनीतिक दलका कार्यकर्ताहरूसँग अर्थात् समर्थकहरूसँग कुराकानी गर्ने प्रयास गरिरहँदा हामीले उहाँहरूसँग कुराकानी गर्न असमर्थ नै भएका छौँ भनौँ। यहाँनिर यो यत्रो भिड छ, यो भिडमा गठबन्धनका उम्मेदवारहरू मात्रै हामीले भेटिरहेका छौँ। दर्शकवृन्द, हामीले तपाईहरूलाई आजको अपडेट कुन ठाउँमा के कस्तो भइराखेको छ, माहौल कतिको तातेको छ, कुन राजनीतिक दल अग्रपंक्तिमा रहेर लिड गरिरहनु भएको छ भनेर तपाईहरूलाई अपडेट गराइ नै रहनेछौँ। अहिले भने हामी केन्द्रीय स्टुडियोतर्फ जोडिन चाहन्छौँ।